नमस्कार, नेपाली सोल्जन्समा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म एउटा खुसीको सूचना लिएर आएको छु। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले चाहिँ यही 2082 सालदेखि चाहिँ वैशाखको 2 गतेबाट चाहिँ ट्रान्सक्रिप्ट चाहिँ अब विद्यार्थीहरूले चाहिँ अनलाइन सिस्टमबाट नै एप्लाई गर्ने सिस्टम चाहिँ बनाएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ अब ट्रान्सक्रिप्ट एप्लाई गर्न चाहिँ बल्खु अफिस धाइरहनु पर्दैन। तपाईले घरमै बसी अनलाइनबाट ट्रान्सक्रिप्ट एप्लाई गर्न सक्नुहुन्छ। सो त्यही भएर आज चाहिँ मैले चाहिँ यस भिडियोमा चाहिँ तपाईले अनलाइनबाट चाहिँ ट्रान्सक्रिप्ट कसरी एप्लाई गर्ने भनेर डिटेल भिडियो लिएर आएको छु। भिडियोलाई चाहिँ कुनै पनि भाग नछुटाइकन राम्रोसँग हेरेर गर्नु होला है, ताकि तपाईहरु चाहिँ बिचमा कन्फ्युजन नहोस् के। किनभने तपाईहरुले चाहिँ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिरहनुहुन्छ कि यो के गर्ने, कसरी गर्ने, यो के गर्ने भन्ने कुराहरु जुन चाहिँ मैले भिडियोमा डिटेल एक्सप्लेन गरेको हुन्छु। त्यही भएर भिडियोलाई चाहिँ लगभग स्किप नगरिकन हेर्नु होला र डिटेलमा हेर्नु होला। त्यो हेर्नुभयो भने चाहिँ तपाईले सजिलैसँग बुझ्नुहुन्छ र सजिलैसँग तपाईले ट्रान्सक्रिप्ट एप्लाई गर्न सक्नुहुन्छ। सो त्यही भएर अब हामी हाम्रो भिडियोलाई चाहिँ सुरु गरौँ। अनलाइन ट्रान्सक्रिप्ट एप्लाई गर्नको लागि चाहिँ तपाई चाहिँ student.tuexam.edu.np भनेर चाहिँ कुनै पनि एउटा वेब ब्राउजर खोलेर त्यसमा जानुपर्ने हुन्छ र त्यो खोल्ने बित्तिकै चाहिँ तपाई चाहिँ स्टुडेन्ट पोर्टल साइन इन भन्नेमा गइसकेको छ, जहाँ चाहिँ तपाईको युजर नेम र पासवर्ड मागिरहेको छ। अब तपाई फर्स्ट टाइम यो साइट खोल्दै हुनुहुन्छ भने चाहिँ तपाईको चाहिँ युजर नेम र पासवर्ड हुँदैन। तपाईले चाहिँ यहाँ तल आएर चाहिँ रेजिस्ट्रेसन नम्बर छ भनेर साइन अप भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। हैन भने तपाईले अलरेडी नै साइन अप गर्नुभएको छ भने चाहिँ तपाईले युजर नेम र पासवर्ड हालेर यहाँ साइन इन गर्दा हुन्छ है। अब अहिले चाहिँ हामी सुरुदेखि नै प्रक्रिया गर्न लागेको हो, त्यही भएर हामी सुरुमै साइन अपबाट गरेर जान्छौँ। अनि तपाईले चाहिँ यहाँ तल चाहिँ यो हाम्रो ट्रान्सक्रिप्ट एप्लाई गर्ने म्यानुअल पनि छ, त्यो चाहिँ डाउनलोड गरेर तपाईले डिटेलमा हेर्न सक्नुहुनेछ। कसरी ट्रान्सक्रिप्ट एप्लाई गर्ने, के गर्नुपर्ने कुराहरू सबै स्टेप्स बाइ स्टेप्सको एउटा पीडीएफ फाइल छ, त्यो डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ है त। ओके, सो हामी चाहिँ अब सुरुबाट गर्न लागेको, हामी चाहिँ यहाँ साइन अपमा क्लिक गर्छौँ। अब यहाँ चाहिँ तपाईले केही डिटेलहरु भन्नुपर्ने हुन्छ हैन, युजर नेम, युजर आइडी, पासपोर्ट, रेजिस्ट्रेसन नम्बरहरु। सो हामी एक एकवटा गर्दै भर्दै जाउँ है त। युजर आइडीमा चाहिँ तपाईले यो स्टुडेन्ट पोर्टलमा साइन इन गर्नको लागि इमेल आइडी युज गर्नुपर्ने हुन्छ। तपाईको इमेल आइडी नै हाल्दा हुन्छ, नर्मली तपाईको जीमेल हाल्दै फरक पर्दैन है त। अब पासपोर्ट पनि तपाईको यो पोर्टलमा लगइन गर्नको लागि पासपोर्ट हो। अब पासपोर्ट युज बनाउँदाखेरि चाहिँ सकेसम्म क्यापिटल लेटर अनि नम्बर, स्पेशल क्यारेक्टर र अनि अल्फाबेटहरु युज गर्नु होला है। कन्फर्म पासपोर्टमा त्यही पासपोर्ट, अनि तपाईको फुल नेम ट्रान्सक्रिप्टमा अथवा तपाईको रेजिस्ट्रेसन नम्बरमा जे छ त्यही नाम हाल्नु होला। अब यो अनि त्यसपछि तपाईको रेजिस्ट्रेसन नम्बर, त्यो चाहिँ तपाईको सानो रेजिस्ट्रेसन कार्ड हुन्छ त्यसैमा हुन्छ। सो रेजिस्ट्रेसन नम्बर पनि हाल्नु होला यो रेजिस्ट्रेसन नम्बर भनेको ठाउँमा। अब रेजिस्ट्रेसन नम्बर हाल्दाखेरि चाहिँ तपाईले चाहिँ एकदमै मिस्टेक गर्नु भएन है। तपाईको रेजिस्ट्रेसन कार्डमा जे नम्बर छ त्यही हाल्नु होला है। तपाईले गलत रेजिस्ट्रेसन नम्बर हाल्यो भने चाहिँ तपाईको ट्रान्सक्रिप्ट इस्यु हुँदैन है, किनभने रेजिस्ट्रेसन नम्बरबाट तपाईको डाटा नै भेटाउँदैन अनि त्यही भएर तपाईको ट्रान्सक्रिप्ट चाहिँ बन्दैन है। त्यही भएर रेजिस्ट्रेसन नम्बर चाहिँ एक्ज्याक्टली जे छ त्यही राम्रोसँग भेरिफाई गरेर हाल्नु होला। र रेजिस्ट्रेसन नम्बर हाल्दाखेरि चाहिँ तपाईको अब यहाँ जस्तै 00214 छ भने चाहिँ तपाईले त्यो जिरोहरु हानिरहनु पर्दैन है त, सिधै नम्बर मात्र हाल्दा हुन्छ। अब डेट अफ बर्थमा तपाईको रेजिस्ट्रेसन कार्डमा भएको डेट अफ बर्थ रेजिस्ट्रेसन कार्डमा चाहिँ तपाईको बीएसमा हुन्छ भने यहाँ चाहिँ तपाईले एडीमा हाल्नुपर्छ है। सो एडीमा तपाईले कन्भर्ट गरेर हाल्नु होला। बीएस तपाईको विक्रमसम्म चाहिँ एडीमा कन्भर्ट गर्न जानेन भने चाहिँ तपाईले नयाँ ट्याब खोलेर बीएस टु एडी कन्भर्टर भनेर यही सर्च गर्दा हुन्छ। यो गर्ने बित्तिकै हाम्रो पात्रकै यही आउँछ टपमै। यहाँनिर तपाईले अब विक्रमसम्म कहिलेको तपाईको हैन, जस्तै मेरो केसमा विक्रमसम्म 2057 साल अनि माघको 19 गतिको छ भने यसको इक्विभ्यालेन्ट एडी भनेको चाहिँ 2001 फेब्रुअरी 1 रहेछ। अब यो डेट एन्ड टाइमको डेटको फर्मेट चाहिँ तपाईको इयर, मन्थ एन्ड डेट है त। त्यसैले तपाईको फादरको नेम हाल्नु पर्यो र फाइनली तपाईले तपाईको फोन नम्बर हाल्नु पर्यो र त्यसपछि यहाँ तल चाहिँ क्याप्चा भन्ने छ, यसलाई दुरुस्तै यहाँ हाल्नु होला। अब यसमा चाहिँ तपाईको स्मल छ भने स्मल लेटरमै, क्यापिटल छ भने क्यापिटल लेटरमै दुरुस्तै हाल्नु पर्यो है। यसलाई मिस्टेक चाहिँ गर्नु भएन तपाईले। र सबै भरिसकेपछि अब तपाईले यो साइन अप भन्ने बटनमा क्लिक गर्नु होला। ओके, सो साइन अप क्लिक गरिसकेपछि यहाँ चाहिँ अलर्ट आइसकेको छ, युजर क्रिएटेड सक्सेसफुली भनेको छ। प्लिज चेक योर इमेल भनेको छ। अब तपाईले चाहिँ तपाईको इमेल चेक गर्नुपर्ने हुन्छ। सो म चाहिँ यहाँनिर तपाईलाई इमेल पनि देखाइदिन्छु के कस्तो खालको फर्मेट आउँछ भनेर। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ नो रिप्लाई स्टुडेन्ट साइन अप भनेर यहाँ आइसकेको छ हामीलाई उता टियुबाट। सो यसमा क्लिक गर्नु होला। यहाँनिर हाम्रो स्टुडेन्ट साइन अप डियर ड्यास ड्यास योर लगइन डिटेल्स आर यो अनि पासपोर्ट यो प्लिज लगइन टु स्टुडेन्ट पोर्टल भनेर हामीलाई हाम्रो युजर नेम र
आइडी र पासवर्ड दिइसकेको छ। अब यो युजर नेम र पासवर्ड चाहिँ तपाईँले युजर नेम तपाईँको जीमेल आइडी तपाईँले जुन इमेल आइडी हाल्नु भएको छ र पासवर्ड अघि त्यही सेटअप गर्दाखेरि तपाईँले हालेको भइहाल्यो। सो अब हामीले चाहिँ त्यसमा हाम्रो युजर नेम र पासवर्ड युज गरेर हामी साइन इन गर्नेछौँ। यदि कसैको देखाइरहेको छैन भने चाहिँ तपाईँको चाहिँ यहाँनिर सायद रेजिस्ट्रेसन इन्ट्री गर्दाखेरि केही डिटेलहरू इस्यु भएको होला। सो त्यो रेजिस्ट्रेसन गर्दाखेरिको डेटा तपाईँले यहाँ म्याच भएन भने चाहिँ तपाईँको चाहिँ नट फाउन्ड भन्छ अनि त्यो भएर चाहिँ सकेपछि चाहिँ तपाईँको रेजिस्ट्रेसन सक्सेसफुल हुँदैन। त्यही भएर तपाईँले चाहिँ अब त्यस्तो केसमा चाहिँ बल्कुमा गएर एकचोटि बुझ्नु होला नि मेरो किन भएन भनेर है। सो अहिलेको केसमा चाहिँ हाम्रो सक्सेसफुल भइसकेको छ र अब हामी चाहिँ त्यो युजर नेम र पासवर्ड युज गरेर चाहिँ हामी यहाँ लगइन गर्छौँ। सो मैले युजर नेम र पासवर्ड हानिसकेँ र म चाहिँ यहाँ साइन इन गरेँ। ओके, सो साइन इन गरिसकेपछि चाहिँ म चाहिँ यहाँ ड्यासबोर्डभित्र छिरिसकेको छु र यहाँनिर चाहिँ दुईवटा देखाइदिएको छ, रेजिस्ट्रेसन फर्म फिलिङ म्यानुअल भनेर र ट्रान्सक्रिप्ट एप्लाई गर्ने म्यानुअल दुईवटा छ। यो चाहिँ यहाँनिर इन्फर्मेसनहरू हो, यो चाहिँ एकचोटि हेर्नु होला होइन। यहाँ पनि छ ट्रान्सक्रिप्ट एप्लाई गर्ने त्यही त्यो पिडिएफ यहाँ पनि छ। अब हामी चाहिँ सिधै ट्रान्सक्रिप्ट एप्लाई गर्ने सेक्सनमा जान्छौँ र यो पोर्टलबाट चाहिँ तपाईँले चाहिँ ट्रान्सक्रिप्ट सँगसँगै तपाईँको प्रोभिजनल पनि डाइरेक्टली एप्लाई हुन्छ है। यति कुरो चाहिँ याद राख्नु ल है। यहाँ किनभने ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनल रिक्वेस्ट भनेर सेक्सन छ भनेपछि योबाट चाहिँ तपाईँको ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनल दुइटै एप्लाई हुन्छ है। सो त्यही भएर चार्जेस पनि तपाईँको सायद दुईवटा गरेर तपाईँको 800 रुपियाँ लाग्छ होला। ट्रान्सक्रिप्टको 450 र त्यहाँ प्रोभिजनलको 350 है। ओके, सो मैले यहाँनिर क्लिक गरिसकेपछि चाहिँ अब यहाँनिर चाहिँ एप्लिकेसन इन्फर्मेसन यहाँ मेरो डिटेल देखाइदिइसकेको छ। मेरो फादर नेम, मेरो क्याम्पस, मेरो डेट अफ बर्थ अनि मेरो रेजिस्ट्रेसन नम्बर, नेमहरू सबै आइसकेको छ। अब जस्ट मैले यहाँनिर मेरो अब फ्याकल्टीहरू मलाई अब मेरो अब रेजिस्ट्रेसन के अरे मैले अब के को ट्रान्सक्रिप्ट लिने हो त्यसको फर्म भर्छु। सो अलिकति तल जाउँ हामी। सो अलिकति तल आएँ हामी। अब यहाँनिर मैले के गर्नु पऱ्यो, मेरो फ्याकल्टी सेलेक्ट गर्छु। अब अहिले मेरोमा चाहिँ यहाँनिर अलि यो मैले डार्क थिम युज गरेर भएको, मैले चाहिँ डार्क थिम युज गरेको भएर होला यहाँ चाहिँ अलिकति बोल्ड देखाएको छ। यो चाहिँ अलिकति कलर राम्रोसँग देखेको छैन, डार्कमा देखेको छ, सायद तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होला होइन। सो यसमा चाहिँ अब तपाईँले बुझ्नु चाहिँ बुझ्छ। सो अब म चाहिँ ट्रान्सक्रिप्ट एप्लाई गर्न गइरहेको छु। सो अहिलेलाई चाहिँ मेरो चाहिँ एजुकेसन फ्याकल्टी लेभल भनेको मेरो ब्याचलरवाला लेभल भयो र मेरो प्रोग्राम भनेको 4 वर्षवाला ब्याचलर हो। सो तपाईँले आफ्नो जुन हो, एजुकेसन हो भने एजुकेसनकै, म्यानेजमेन्टको भने म्यानेजमेन्टकै सेलेक्ट गर्नुहोस्, लको हो भने लकै होइन, ह्युम्यानिटिज हो भने ह्युम्यानिटिजै। अब तपाईँको ब्याचलरकै मास्टर सेलेक्ट गर्नु होला। अनि कुन वर्ष तपाईँ 3 वर्षवाला हो कि 4 वर्षवाला, पुरानो हो भने तपाईँहरू 3 वर्षवाला हुनसक्छ र पछिको भनेको त सबै 4 वर्षवाला नै हो है त। सो यति सेलेक्ट गरेँ हामीले फ्याकल्टी लेभल र प्रोग्राम। त्यसपछि अब हामी यो तलको सेक्सनमा अब यहाँनिर सेक्सनमा चाहिँ हामीले हरेक इयरको चाहिँ मार्कसिट अथवा हरेक इयरको चाहिँ हाम्रो एक्जामको डिटेल भर्नुपर्ने हुन्छ है त। जस्तै तपाईँको बिएडमा 4 वर्ष बिएडमा तपाईँले 4 चोटि एक्जाम दिनुहुन्छ नि त, फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयरको हो। त्यो हरेक 4 वर्षको चाहिँ मैले यहाँ डिटेल भर्नु पऱ्यो है त। ओके, सो यो चाहिँ तपाईँको अब मार्कसिटमा जे छ मार्कसिट अनुसार तपाईँले हेर्दै भर्नु होला है। सो सुरुमा चाहिँ म फर्स्ट इयरको भर्न जाँदैछु। सो फर्स्ट इयर भनेको मेरो चाहिँ 2077मा हो, 2077। अब यो चाहिँ तपाईँ कुनमा कन्फ्युज छ कुन इयर हो भने चाहिँ तपाईँले तपाईँको मार्कसिटमा हेर्नु होला। त्यहीँनिर एनुअल एक्जामिनेसन भनेर इयरहरू सबै मार्कसिटमै हुन्छ, मार्कसिट हेर्नु होला है। अब पार्टमा भनेको मेरो फर्स्ट इयर हो, रोल नम्बर त्यतिखेर तपाईँको फर्स्ट इयरको रोल नम्बर कुन हो। अब फर्स्ट इयरको रोल नम्बर हान्ने, त्यसपछि तपाईँको नाम हान्ने, फर्स्ट इयरको मार्कसिटमा के नाम छ। अब यो यहाँनिर खासमा यो अप्सनलै रहेछ होइन, यो नाम र रेजिस्ट्रेसन नम्बर यो चाहिँ म हान्दिनँ है, यतिकै छोडिदिन्छु। किन भन्दाखेरिमा हाम्रो यहाँनिर डिटेल जे छ त्यहीबाट नै तानिहाल्छ यो। सो त मैले खाली नै छोडिदिएँ। सो एक्जामको टाइपमा यो भनेको हामीले रेगुलर दिएको हो कि ब्याक हो त्यो सेलेक्ट गर्नु होला है। सो यहाँ चाहिँ हाम्रो अप्सन चाहिँ रेगुलर छ, स्पेसल पार्सियल छ, चान्स छ अथवा सप्लिमेन्ट्री छ है। यसको बारेमा चाहिँ हामी डिटेलमा पछि अर्को भिडियोमा हेरौँला है। रेगुलर भनेको के हो, स्पेसल पार्सियल एक्जाम भनेको के हो, पार्सियल एक्जाम भनेको के हो, चान्स एक्जाम भनेको के हो र सप्लिमेन्ट्री एक्जाम भनेको के हो, यसलाई चाहिँ हामी पछि डिटेलमा हेर्छौँ। अब अहिलेलाई चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि तपाईँले सुरुको चोटि दिनुभएको छ भने चाहिँ त्यो रेगुलर एक्जाम भयो र पछि सेकेन्ड चोटि दिनुभएको छ भने चाहिँ त्यो पार्सियल भयो। त्यो दुईवटामध्ये एउटा सेलेक्ट गर्ने। अब मेरो अहिलेलाई 4 वर्ष मैले रेगुलरमा कटाएको हो, त्यही भएर म रेगुलरै सेलेक्ट गर्छु। अब यहाँ मैले एड एक्जाम डिटेल गरेँ ल, यहाँ मेरो फर्स्ट इयरको इन्ट्री भयो। त्यसपछि अब म फेरि सेकेन्ड इयरको इन्ट्री गर्छु। त्यसरी नै मेरो सेकेन्ड इयर चाहिँ 78 भयो, इयर सेकेन्ड इयर, रोल नम्बर, अब नेम र रेजिस्ट्रेसन नम्बर मैले यसमा पनि सेलेक्ट गरेन र यो पनि मेरो रेगुलर एक्जाम भयो, यसलाई पनि मैले एड एक्जाम डिटेल गरेँ है। अब यो रोल नम्बरहरू हान्दाखेरि चाहिँ एकदम ध्यान दिएर हाल्नु होला है, झेपाइ त्यही नहाल्नु होला, मिस्टेक नगर्नु होला। किनभने पछि तपाईँको यो रोल नम्बरबाटै उता बल्खुले भेरिफाई गर्छ नि त। अब यसमा तपाईँले मिस्टेक हान्नु भइदियो भने चाहिँ तपाईँको त्यहाँ मिस्टेक डाटा जान्छ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको मार्कसिट चाहिँ बन्दैन है।
सो एड एक्जाम डिटेल गरेँ। अब म थर्ड इयरको इन्ट्री गर्छु। अब थर्ड इयर भनेको मेरो 2079 भयो। थर्ड इयर रोल नम्बर चाहियो मेरो, र यो पनि मेरो रेगुलर भयो। यो गरेर मैले एड एक्जाम डिटेल गरेँ र फाइनल्ली अब म चाहिँ मेरो फोर्थ इयरको डिटेल गर्दै इन्ट्री गर्न गइरहेको छु। 2080 साल फोर्थ इयर रोल नम्बर, र त्यसपछि मेरो यो पनि रेगुलरै हो र मैले यसलाई एड एक्जाम डिटेल गरेँ। सो यति गरिसकेपछि चाहिँ अब म तल आउँछु। मेरो लगभग सबै डिटेल मेरो 4वटा रेगुलरली कटाएको हो, त्यही भएर मैले चाहिँ यहाँनिर मैले केही पनि गर्नु परेन। अब तपाईँले जस्तै कुनै पनि इयरको मिस्टेक गर्नुभएको छ भने चाहिँ होइन, जस्तै यसमा हान्दै गर्दा यो 2014 यसको चाहिँ तपाईँको रोल नम्बर मिस्टेक छ भने चाहिँ यहाँनिर साइडमा चाहिँ करेक्ट एक्जाम भन्ने अप्सन छ, त्यसलाई हामीले क्लिक गर्ने। यहाँनिरबाट हामीले सच्याउन मिल्छ है, त्यसलाई सच्याएर तपाईँले अपडेट भन्नेमा क्लिक गरिदिनु होला है। अहिलेलाई क्यान्सल, र कुनै चाहिँ तपाईँले मिस्टेकली एड गर्नुभएको छ भने चाहिँ त्यसलाई डिलिट गर्ने है। र यसमा चाहिँ मैले भनिसकेको छु तपाईँले चाहिँ पास गरेको सबै डिटेल एक्जामको चाहिँ सबै डिटेल हाल्नुपर्छ है। जस्तै तपाईँले फर्स्ट इयर तपाईँले 3 चोटि लाएर पास गर्नुभयो भने तपाईँले सुरुमा रेगुलरमा दिएको हाल्नु पनि पर्यो, त्यसपछि तपाईँले सेकेन्ड चोटि त्यसपछि त्यसको पार्सियल दिएको पनि हाल्नु पर्यो, र त्यसपछि फेरि तपाईँले अन्तिममा कटाएको त्यो पार्सियलको पनि तपाईँले एड एक्जाम डिटेल चाहिँ सबै हाल्नु पर्यो। मार्कसिट जति छ सबैको चाहिँ तपाईँले डिटेल हाल्नुपर्छ। त्यो हाल्नु भएन भने चाहिँ तपाईँको ट्रान्सक्रिप्ट इस्यु गर्नेमा चाहिँ पछि गएर प्रब्लम आउन सक्छ है। सो यहीँ आइसक्यो। अब ट्रान्सक्रिप्ट सर्टिफिकेट फी भनेको मैले अघि भन्दै थिएँ 450 रुपियाँ भयो, र प्रोभिजनल सर्टिफिकेट फी भनेको 350 भइहाल्यो। अब रेजिस्ट्रेसन करेक्सन फी भनेर यो हाम्रो अहिले ट्रान्सक्रिप्टमा केही इस्यु छैन, र हामीतिर चाहिँ सबै रेजिस्ट्रेसन नम्बरहरू सबै ठिक छ भने मेरो केही पनि परेन। र यति गरिसकेपछि चाहिँ अब मैले चाहिँ यहाँनिर 2टा ब्याङ्क छान्छु, ग्लोबल आइएमई ब्याङ्क कि नेपाल ब्याङ्क लिमिटेड। अब यो चाहिँ तपाईँको ब्याङ्क खाता होइन है, यो चाहिँ तपाईँले चाहिँ परीक्षा नियन्त्रण कार्यालय बल्खुको चाहिँ कुन चाहिँ खातामा तपाईँले ब्याङ्क जम्मा गरिदिने त्यो ब्याङ्क सेलेक्ट है। किनभने बल्खुको चाहिँ 2टा खाता छ, नेपाल ब्याङ्क पनि छ र ग्लोबल आइएमई पनि छ। यसमा चाहिँ तपाईँलाई चाहिँ कुनमा डिपोजिट गर्न मन लाग्छ त्यो सेलेक्ट गरेर डिपोजिट गर्ने है। सो मेरो केसमा चाहिँ म ग्लोबल आइएमई ब्याङ्कमा डिपोजिट गरिदिन्छु, र यति गरेर चाहिँ मैले अहिलेलाई सेभ गर्छु र सक्सेसफुल्ली सेभ भनेको छ। अब चाहिँ त्यसपछि हाम्रो लगभग डिटेल भन्ने सबै काम सकियो। अब हामीले चाहिँ पे फी गर्छु है त। सो पे फीमा क्लिक गर्ने। यहाँ कन्फर्म पेमेन्ट भनेको छ, मैले ओके सबमिटमा क्लिक गर्छु। अब उसले डाइरेक्टली मलाई कनेक्ट आइपिएसमा रिडिरेक्ट गरिदिएको छ। अब हाम्रो अहिलेलाई भनेको चाहिँ हाम्रो कनेक्ट आइपिएस मात्र छ, अहिलेलाई चाहिँ खल्ती र सेवाहरू इन्टिग्रेट नभएको रहेछ बल्कोले। सो त्यही भएर तपाईँले चाहिँ कनेक्ट आइपिएस छ भने कनेक्ट आइपिएस लगइन गर्ने, अथवा तपाईँले चाहिँ तपाईँको कुनै पनि मोबाइल ब्याङ्किङहरू छ भने चाहिँ यो क्युआरमा स्क्यान गरेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ है त। सो अहिलेको केसमा चाहिँ मैले यसलाई चाहिँ यतिमै थाँती राखेँ, किनभने म चाहिँ पेमेन्ट गर्दिनँ, किनभने मेरो अझै अरू कुरो काम छ। त्यही भएर तपाईँले चाहिँ यति गरिसकेपछि चाहिँ लगभग तपाईँको पेमेन्ट सक्सेसफुल भनेर आउँछ र तपाईँको ट्रान्सक्रिप्ट चाहिँ एप्लाई हुन्छ है त। पछि म कुनै एउटा ट्रान्सक्रिप्टको चाहिँ रियल ट्रान्सक्रिप्टको चाहिँ एप्लाई नै गरेर तपाईँलाई देखाउँछु पछि फेरि अर्को भिडियोमा। र त्यतिखेर हाम्रो यसमा के इस्यु आउँछ त्यो कुरालाई पनि म त्यो भिडियोमा समेट्न कोसिस गर्दछु। अहिलेलाई चाहिँ तपाईँले यो ट्रान्सक्रिप्ट सर्टिफिकेट चाहिँ कसरी अनलाइन प्रोसेस गर्ने सबै डिटेल ठिक छ भनेको केसमा चाहिँ यसरी तपाईँले चाहिँ ट्रान्सक्रिप्ट सर्टिफिकेट चाहिँ अनलाइन प्रोसेस गर्न सक्नुहुन्छ है त। सो अब यति गरिसकेपछि चाहिँ अब तपाईँको ट्रान्सक्रिप्टको डिटेल चाहिँ तपाईँको उता बल्खु अफिसमा जान्छ र उहाँहरूले चाहिँ हेर्छ, भेरिफाई गर्छ, र भेरिफाई गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अनि तपाईँको ट्रान्सक्रिप्ट चाहिँ इस्यु गरिदिन्छ। र यो सबै डिटेलहरू चाहिँ सायद तपाईँलाई मेलमा पनि आउँछ होला। हामीलाई पनि त्यो बल्खुबाट डिटेल इन्फर्मेसन चाहिँ आइसकेको छैन। आफ्टर यो एप्लाई गरिसकेपछि चाहिँ कति टाइमपछि ट्रान्सक्रिप्ट इस्यु हुन्छ होइन, कति टाइम लाग्छ ट्रान्सक्रिप्ट प्रोसेस हुन, अनि यो नोटिफिकेसन मेलमा आउने हो कि मेसेजमा आउने त्यो कुरा चाहिँ हामीलाई पनि डिटेल थाहा भएन। त्यो अब हामी पनि यो एप्लाई गरिसकेपछि हामी उहाँ बल्खु गएर बुझ्नेछौँ र तपाईँहरूलाई कमेन्ट सेक्सनमा म कमेन्ट पनि गर्नेछु के इस्यु छ ल। यसरी सो आजलाई चाहिँ हामीले यति नै गऱ्यौँ र हामीले चाहिँ ट्रान्सक्रिप्ट कसरी एप्लाई गर्ने भनेर अनलाइनबाट हामीले सिस्टम हेरिसकेका छौँ। तपाईँहरूले नै एप्लाई गर्नु होला र केही इस्यु भएमा मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। म सकभर सबैको मेसेजलाई रेस्पोन्स गर्ने गर्छु र आगामी भिडियोमा चाहिँ हामी यसमा आउने इस्युहरूको बारेमा डिस्कस गर्नेछौँ र यसलाई चाहिँ एउटा रियलमै ट्रान्सक्रिप्ट एप्लाई गरेर पेमेन्ट गरिसकेपछि चाहिँ के हुँदो रहेछ भन्ने कुराहरू हेरेर हामी आउनेछौँ। तबसम्मका लागि चाहिँ बिदा दिनुहोस् र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, र यदि नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई यो भिडियोलाई चाहिँ सकभर सेयर गरिदिनु होला है त। र आजलाई यति नै गरौँ। धन्यवाद।